କରିବା ବିଶ୍ୱକୁ ଭୂଗୋଳ ଆଗ୍ରହମାନେ ଦେଇ ପୁରା ଗାଣି ଅଛୁ ଅଲଗା ଟିକେ ପୁରା ଗାଣି ଅଛି ଭାଷାଟି ତମେ ସାଧାର ସ୍ୱାଗତ ଦେଇଛ ଆଗ ଆଜ ଆମେ ବ୍ରାହ୍ମଣ ସମ୍ବନ୍ଧୀ ପୁରା ଗାଣି ବ୍ରାହ୍ମଣ ସମ୍ବନ୍ଧୀ ତୁ ଦେଖିନି ଆମର ପହିଲା ଚାପ୍ଟର ବ୍ରାହ୍ମଣ ଅଛ ସେତେ ବାର ପୁରା ଗାଣି ହେଲା ବିଶ୍ୱ ଭୂଗୋଳ ପାଇଁ ପୁରା ଗାଣି କରିବା କେହି ଥାଏ ବିଶ୍ୱକୁ ଭୂଗୋଳ ପାଇଁ ଏଇ ଓକେ साउन आगे सानो आगे भाषा ठीक अब तब मैं सारे एक हेन अब म सुरु कर हमी कुरा ब्राह्मण ब्राह्मण अब टीएससी को लगी ब्राह्मण में पढ़् पड़ने कुछ के हमें पैला सुरू में जानना पे सौर्य मंडल को बारे में जानना पो सौर्य मंडल संबंधी कुरा सोच त्यसपछि हामी दोस्रो नम्बरमा कुराकानी गर्छौँ ग्रहहरूको बारेमा तेस्रो नम्बरमा कुराकानी गर्छौँ उपग्रह उपग्रहहरूको बारेमा कुराकानी गर्छौँ त्यसपछि हामी कुराकानी गर्छौँ चौथो नम्बरमा पृथ्वीको उत्पत्ति पृथ्वीको कुराकानी पृथ्वीको उत्पत्ति परिचय पृथ्वीको परिचयको बारेमा कुराकानी गर्छौँ है ओके अब हाम्रो यो तपाईँहरूको नजिक परीक्षा नजिक नजिक आएको कारणले गर्दा पनि जति पनि कुराहरू छन् नि तपाईँहरूलाई के गर्छु भने म मुख्य मुख्य कुराहरू तपाईँहरूलाई एक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नहरू मात्रै कुरा गर्छु है ओके अब हामी चाहिँ एक्जाममा भन्दा पनि यो एक्जाम गर्छौँ अब यो चाहिँ कुराहरू गर्न पनि सकिँदैन अब होइन र हामी एक्जाममा के सोध्न सक्छ सम्भावित कुराहरू के छन् होइन एक्जामको लागि सम्भावित कुरा के हुन सक्छन् त्यसैबाट डिस्कसन सुरु गर्छ है त ओके सबै साथी रेडी पनि हुनुहुन्छ सुरुवात गरौँ है अलिक फास्ट गरौँ है त अब सौर्यमण्डलसँगबाट सुरुवात गरौँ सौर्यमण्डलमा सोध्न सक्ने कुराहरू के हुन्छ भन्दाखेरि पनि भन्दा पनि महत्त्वपूर्ण क्वेसनहरूमा डिस्कसन हो सौर्यमण्डल भन्ने बित्तिकै सूर्यसहितको एउटा मण्डल यसको अर्थात् सौर्य मण्डल समूह सूर्यसहितको समूह यसको अर्थ के हुन्छ भने सूर्य सहितको समूह यसको अर्थले नै सहितको समूह हामी के बुझौँ भने सूर्यसहितको समूह भनेको सौर्यमण्डलको मुख्य भाग भनेकै सूर्य रहेछ भनेर सम्झौँ सौर्यमण्डलको मुख्य भाग भनेको के रहेछ त सूर्य रहेछ भन्यो सूर्यलाई घुम्ने अथवा सूर्यलाई परिक्रमा गर्ने विभिन्न आकाशीय खगोलीय पिण्डहरू सहितको जुन समूह छ त्यसलाई हामी सौर्यमण्डल भन्छौँ सौर्यमण्डल भनेको के रहेछ भन्दाखेरि खगोलीय पिण्डहरूको जुन समूह छ है अब त्यसलाई हामी सौर्यमण्डल सूर्यसहितको समूह सौर्यमण्डलमा भन्दाखेरि मुख्य भाग भइहाल्यो त्यसपछि ग्रहहरू रहन्छन् उपग्रहहरू रहन्छन् होइन उपग्रह रहन्छन् शिशुग्रहहरू रहन्छन् शिशुग्रहहरू धुमकेतु लगायतका के हुन्छन् भन्दाखेरि लगायतका यस्ता खगोलीय अथवा आकाशीय पिण्डहरू है पिण्डहरू रहन्छन् अब यसको सौर्यमण्डलको सबैभन्दा मुख्य भाग भनेको के हो त भन्दाखेरि सूर्य हो होइन यसको चाहिँ मुख्य भाग सूर्यले 99% भन्दा बढी टोटल भागको 99% बढी भाग चाहिँ के गर्छ त सौर्यमण्डलले त्यो चाहिँ सौर्यमण्डलको 99% भन्दा बढी भाग गर्छ सूर्य हामीले जानुपर्ने यसमा सूर्य अलिक महत्त्वपूर्ण चाहिँ सूर्य है सूर्यको बारेमा कुराकानी गरौँ सूर्य के हो त भन्दा एक मध्यम किसिमको तारा हो एक मध्यम किसिमको तारा र मध्यम किसिमको तारा हो भन्ने कुरा बुझ्नु पऱ्यो है तारा भन्ने बित्तिकै के हुन्छ त ग्यास र प्लाज्माबाट बन्छ है ग्यास यो सूर्य पनि एउटा के हो त ग्यास र प्लाज्माबाट बनेको एउटा मध्यम किसिमको तारा हो यसमा
मुख्यतया सूर्यमा सूर्यमा हाइड्रोजन हाइड्रोजन 70% र हिलियम चाहिँ हिलियम 28% करीब करीब है 28% के हुन्छ त हिलियम हुन्छ र बाकी रह्यो 2% 2% मा अन्य कुराहरु है अन्य कुराहरु भन्नाले अब त्यहाँ अक्सिजन लगायत अन्य तत्त्वहरु पनि के पाइन्छ त सूर्यमा पाइन्छ सूर्यमा भन्ने बित्तिकै हामी के समझौ सूर्य एउटा मध्यम किसिमको तारा हो यो ग्यास र प्लाज्माबाट बन्छ ग्यास है प्लाज्माबाट बन्छ र यो ग्यास र प्लाज्मा मध्ये ग्यास मध्ये हाइड्रोजन ग्यास 70% हिलियम ग्यास 28% अथवा मुख्य ग्यासहरू हामी के गर्छौँ भने हाइड्रोजन र हिलियम भनेर सम्झिन्छौँ 70 र 28 अब यो 70 भन्दा थोरै बढी 28 भन्दा अलिकति बढी अब यसलाई चाहिँ हामी 78 र 28 रूपमा सम्झन सक्छौँ है ओके सूर्य र पृथ्वीको कुरा हामी जान्दाखेरि सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्नलाई आइपुग्न करीब 500 सेकेंड लाग्छ करीब 500 सेकेंड सम्झिनुहोस् करीब 500 सेकेन्ड लाग्दो रहेछ भनेर सम्झिनुहोस् अब यो 500 सेकेन्डलाई हामी के गर्न सक्छौँ भने 8 मिनट 20 सेकेन्ड भनेर लेख्न सक्छौँ है अब तपाईँले कसरी सोध्छ भन्ने क्वेसन अब 8 मिनट 8 × 48 + 20 सेकेन्ड भन्दा 500 सेकेन्डको 8 मिनट 20 सेकेन्ड यो 500 सेकेन्ड भन्नु र 8 मिनट 20 सेकेन्ड भन्नुमा केही फरक छैन 8 मिनट 20 सेकेन्ड भन्नु र 500 सेकेन्ड भन्नुमा फरक छैन भन्ने कुरा जान्न है ओके अब यो सूर्य र पृथ्वी बिचको दूरी करिब औसत दूरी सधैँ एक लाखको दूरी त हुँदैन 14 करोड 18 लाख सूर्य र पृथ्वी बिचको औसत दूरी रहेको छ अब सूर्यको हामीले अब 3 वटा कुरा हामीलाई सोधिरहेको हुन्छ हामीले जान्नु 3 वटा हेर्छ है हेली भनेर आयो भने हेली सबै सूर्यसँग सम्बन्धित छ है अब हेर्नुहोस् के सोध्न सक्छ भन्दा हेली भनेको सूर्यसँग सूर्यलाई हेर्न बनाइएको यन्त्र अर्को कहिले सोध्छ पेरिस्कोप सिधै कुनै पनि वस्तुलाई सिधै नाङ्गो आँखाले हेर्न नसकिने अथवा सिधै हेर्न नसकिने जुन चाहिँ वस्तुहरू छन् त्यसलाई हेर्नको लागि प्रयोग गरिने है सिधै हेर्न नमिल्ने जस्तै गरेर हेर्न मिलेन मान्नु एकै है सिधै हेर्न नमिल्ने वस्तुलाई हेर्ने है वस्तु हेर्न टेलिस्कोप टेली भनेको टाढाको वस्तु हेर्ने टेलीको अर्थ नै टाढा विशेष अब तारालाई हेर्नको लागि प्रयोग गरिने भनेर सोध्न सक्छ है टेलिस्कोप भनेर सोध्न सक्छ टाढाको वस्तु अब कतै कतै तपाईँले के पनि भेट्नुहुन्छ भने यसलाई अब तारा त टाढाका छन् ताराहरूलाई हेर्न भनेर सोध्न सक्छ ताराहरूलाई हेर्न तारालाई हेर्न भने चाहिँ टेलिस्कोप सूर्यलाई हेर्न टेलिस्कोप हेर्न नमिल्ने वस्तुलाई हेर्नको लागि अथवा घुमाउरो तरिकाले अझ छ हेर्नको लागि टेलिस्कोप भनेको टाढाको वस्तु अथवा ताराहरूलाई हेर्नको लागि प्रयोग गरिरहेछ यो 3 वटा कुरा पनि हामीले जान्न पऱ्यो है ओके एउटा क्वेसन तपाईँलाई म दिन्छु है ओके अगाडि बढौँ अब एउटा क्वेसन तपाईँहरूको मैले एकदम धेरै कमेन्ट आइरहेको छ है पहिला च्याट आइरहेको छ मैले हेर्दै आएको छैन है तपाईँलाई म महत्त्वपूर्ण कुरा केही छुइनँ तपाईँ यतै धैर्य भएर हेर्नु होला है ओके अब सूर्य
पनि के हो त एउटा मध्यम किसिमको तारा हो। सूर्यले नि के गर्छ त आफ्नो चाहिँ सूर्य के छ पहिला भन्दाखेरि सूर्य आकाश गङ्गा तारापुञ्जको एउटा के हो त पार्ट हो। अर्थात् तारापुञ्ज भनेको चाहिँ सूर्य आकाशगङ्गा तारापुञ्ज है तारापुञ्ज आकाशगङ्गा तारापुञ्ज यसलाई मिल्की वे ग्यालेक्सी भन्छ। मिल्की वे ग्यालेक्सी इङ्ग्लिसमा भन्यो भने तारापुञ्ज है। यो तारापुञ्ज भनेको के त भन्दाखेरि लाखौँ करोडौँ ताराहरूको समूह। यो ताराहरूको समूह जसमा लाखौँ ताराहरू हुन्छन् त्यो ताराहरूको समूहलाई तारापुञ्ज। तारामण्डल फरक हो फेरि। तारापुञ्ज तारामण्डल भनेको कन्स्टिलेसन्स हो होइन। तपाईँले तारापुञ्ज भनेको ग्यालेक्सी भनेर सम्झिनु पऱ्यो। तारापुञ्ज भनेको लाखौँ करोडौँ ताराहरूको समूह हो है। त सूर्य के अर्थ रहेछ त आकाशगङ्गा आकाशगङ्गा तारापुञ्जमा पर्दो रहेछ समूह। र यो सूर्य यो आकाशगङ्गा तारापुञ्जबाट सूर्य होइन पर्दछ। सूर्य आकाशगङ्गा आकाशगङ्गा तारापुञ्ज सूर्य आकाशगङ्गा तारापुञ्ज जुन छ यो भन्दा चाहिँ 30,000 प्रकाश यसको आकाशगङ्गा तारापुञ्जको जुन केन्द्र छ जसलाई ग्यालेक्टिक सेन्टर भन्छौँ तारापुञ्ज केन्द्र होइन आकाशगङ्गा तारापुञ्जको केन्द्र केन्द्र जसलाई हामी ग्यालेक्टिक सेन्टर भन्छौँ ग्यालेक्टिक सेन्टर ग्यालेक्टिक र ग्यालेक्टिक सेन्टर भनौँ होइन ग्यालेक्टिक सेन्टर सूर्य आकाशगङ्गा तारापुञ्जको केन्द्र जुन छ यो केन्द्र भनेको ग्यालेक्टिक सेन्टर हो। यो बाट कति टाढा छ भनेर सोध्न सक्छ 30,000 प्रकाश वर्ष 30,000 प्रकाश वर्ष टाढा रहेको ग्यालेक्टिक सेन्टरभन्दा 30,000 टाढा चाहिँ रहेछ सक्नु भयो है। अब अर्को कुरा के सोध्न सक्छ भने यो आकाशगङ्गा कुरा आइहाल्यो यो आकाशगङ्गाको मोटाइ कति छ भनेर सोध्न सक्छ है। आकाशगङ्गा आकाशगङ्गाको मोटाइ आकाशगङ्गाको मोटाइ चाहिँ 10,000 प्रकाश वर्ष 10,000 प्रकाश वर्ष छ भनेर सम्झिनु है। अब यो सूर्यले यो सूर्यले के गर्छ त यो ग्यालेक्टिक सेन्टरलाई परिक्रमा गर्छ। सूर्यले यो ग्यालेक्टिक सेन्टरलाई के गर्दछ परिक्रमा गर्दछ है। करिब सूर्यले यो आकाशगङ्गीय तारापुञ्ज केन्द्रलाई परिक्रमा गर्नलाई 25 करोड वर्ष लाग्छ। 25 करोड हेर्नुहोस् 25 करोड वर्षमा सूर्यले यो ग्यालेक्टिक सेन्टरको ग्यालेक्टिक होइन सेन्टरको परिक्रमा गर्ने भनेर सम्झिनुहोस् परिक्रमा गर्ने यस्तो क्वेसन पनि सोध्न सक्छ है कहिलेकाहीँ। अब हामीले धेरै जसो चाहिँ यसमा के सोध्न सक्छ भन्दाखेरि सूर्यमा पाइने ग्यासहरू है सूर्यमा पाउने ग्यासहरू अब त्यसपछि यो आकाशगङ्गालाई परिक्रमा गर्ने कुरा आकाशगङ्गा भनेको के भने आकाशगङ्गा भनेको के भने सूर्य तारापुञ्ज एउटा है सूर्य रहेको एउटा तारापुञ्ज लाखौँ करोडौँ ताराहरूको समूह। यो सूर्य तारापुञ्जको केन्द्र जुन छ यो आकाशगङ्गा भनेको रहेछ यो ग्यालेक्टिक सेन्टरबाट 25,000 प्रकाश वर्ष टाढा छ। प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई एक प्रकाश वर्ष हुन्छ। एक प्रकाश वर्षमा 95 खर्ब है अब 95 खर्ब त के हुन्छ त किलोमिटर रहन्छ। अब विभिन्न दिश यो चाहिँ एकाइ मापन गर्ने अथवा केतुरी मापन गर्ने विभिन्न एकाइ हुन्छ जस्तो पार्सेक एकाइ हुन्छ होइन त्यसपछि एस्ट्रोनोमी नोमिकल युनिट हुन्छ होइन लाइट इयर हुन्छ है ओके। अब आकाशगङ्गाको मोटाइ 10,000 छ 25 करोड वर्षमा चाहिँ सूर्यले ग्यालेक्टिक सेन्टरलाई
परिक्रमा गर्दो रहेछ भने जान्न ल। अब एउटा क्वेसनमा डिस्कसन गरौँ। अब हामीलाई धेरै सोध्ने क्वेसन है, धेरै क्वेसन, अब हामी त टाइम छैन क्वेसन एन्सरमा डिस्कसन गरौँ। एउटा क्वेसन तपाईँले डिस्कसन गरौँ है त। एउटा क्वेसन यस्तो क्वेसन सोध्छ, सूर्यकै बारेमा कुराकानी गर्दैछौँ, बुध ग्रहले एउटा क्वेसनमा डिस्कसन गरौँ अनि म ग्रहको बारेमा छु। बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति दिन लगाउँछ? अप्सन ए 88 दिन, बी 225 दिन, अप्सन सी 687 दिन, अप्सन डी 12 वर्ष। ल डिस्कसन गरौँ। हामीलाई सोध्ने क्वेसन यस्तो खालको क्वेसन हो है। त्यसपछि म के गर्छु भन्दा यो इन्डियाको बारेमा कुराकानी गर्छु। ठिक छ, सबै साथीहरूले 88 दिन भनेर भन्नुभएको छ है। ओके, 88 दिन भन्नुभएको छ धेरै साथीहरूले। ठिक छ, ओके, एन्सर 88 है। यसमा क्वेसनमा बसेर डिस्कसन गर्छु म, यसको डिस्कसन गरौँ है त। अब बुधको यसको एन्सर चाहिँ, बुध ग्रह भनेको पृथ्वीबाट सबैभन्दा नजिक, सूर्यबाट सबैभन्दा नजिक, बुधले 88 दिन, बुध ग्रह भनेको मर्करी, मर्करीले वास्तवमा 98 डिग्रीको ज्वरो देखाउँछ नि, 88 डिग्रीको ज्वरो देखाएछ बुधले 88 दिन, सम्झिनु भयो है, बुधले 88 दिन। अब परिवर्तासी हो, यसलाई सोध्यो भने तपाईँ 88 नै धेरै सोध्छ, तपाईँले यसको डेसिमल जान्ने कुराहरू जान्नुपर्ने है। ओके, दोस्रोमा शुक्र, दोस्रोमा शुक्र, यो चाहिँ शुक्र ग्रहको 225 दिन, यो क्वेसन नासुमा दुई पटक सोधेको छ है। त्यसपछि पृथ्वी, पृथ्वी यो शुक्र ग्रहको रहेछ भन्ने जान्छु, हामीलाई अप्सन दिनेलाई चाहिँ जेनुइन खालको अप्सन दिन्छ है। अब पृथ्वीको 365 दिन, अब 5 घन्टा मात्रै लेखे पनि भयो, पुरै लेखौँ न, 5 घन्टा 48 मिनट 48 मिनट 45.51 सेकेन्ड पृथ्वी है। ओके, यो मङ्गल ग्रहको, अब हेर्नुहोस् त यो कसरी सम्झिने भन्दा, बुध ग्रह भनेको मङ्गलले 8.8 डिग्रीको ज्वरो देखाउँदो भनेर सम्झिन्छ। यो शुक्र, शुक्र भनेको हाम्रो गाउँघरमा के छ भने, गाउँघरमा शुक्रलाई आवेला त्यहाँ राम्रो हुँदैन, सायद गर्दैन भन्ने चलन छ नि है, सायद पर्दैन भन्ने चलन छ। दुईमा दुईवटा 5 भयो, उल्टो भयो क्या, सायद परेन भन्ने चलन, दुईमा दुईवटा 4 हुनुपर्ने हो नि, दुईमा दुईवटा 5 भएछ है, 25 यो त कन्ट अब भइहाल्यो। मङ्गल, मङ्गलहरू त एकदम राम्रो राम्रो हो नि, मङ्गलहरू सरासर हुने 687 दिन, 687 दिन है। अब बृहस्पति, बृहस्पति 12 वर्ष, अब यो चाहिँ 11.12 वर्ष सम्झ्नुहोस्, बृहत् फुटबल हामी राति 12 बजेसम्म बसेर हेर्छौँ, 6-7-8 6-7 बिचमा 8 मङ्गल भयो, 12 वर्ष हामी बृहस्पति भनेको बृहत् भनेर सम्झ्नु, बृहत् खालको फुटबल राति 12 बजेसम्म बसेर नि हेरिन्छ है। ओके, त्यसपछि अगाडि जाउँ, क्लियर छ नि, लेखिराखेको छ। ओके, अब त्यसपछि शनि, शुक्रमा पनि सायद बिग्रियो, शुक्र र आवेला सायद बिग्रियो, ठिक छ है। अब साथीहरू नआतिनु, कसैले क्वेसन लेखिदिनुहोस्, कसैले नलेख्नुहोस् भने, यस्ता कुराको नगर भाइ,
किनभने सरासर पढाउँ तपाईँलाई एक्जाम ओरिएन्टेड पाइराखेको छु, त्यस कारणले एकदम नातिकन बस्नुहोस् है। ओके, अब शनि, शनि भनेको शनिको दशाले तपाईँलाई के 30 वर्षपछि छोड्छ कि 30 वर्षपछि लाग्छ 30 वर्ष भनेर सम्झ है। शनि अरुण, तपाईँ ज्योतिषीका जानु भने तपाईँलाई के भन्छन् है, शनिको दशाले तपाईँलाई 30 वर्षपछि छोड्छ भन्ने चलन त्यो ज्योतिषले भन्ने नि त्यही। अरुण, अरुण भनेको हजुर नाम हो, हजुरबाको 84 पूजा गरिदिनुहोस्, 84 है। अब वरुण, वरुण चाहिँ 164 तपाईँले लगाउने बेलामा 164 र 164। ओके, अब हामीले के कुराकानी गर्यौँ भने सूर्यलाई परिक्रमा गर्न लाउने आठवटै ग्रहहरूको बारेमा कुराकानी गर्यौँ है। एम ग्रहलाई त ग्रहको सूचीमा राखेको छैन, एम ग्रहलाई ग्रहको सूचीमा राखेको छैन। के गरेको छ भने यसले चाहिँ एम ग्रहले घुम्दै परिक्रमा गर्दै जाँदाखेरि अर्को ग्रहको स्याटेलाइट अर्को चाहिँ प्लानेटको चाहिँ अर्बिट हुन्छ त्यसलाई क्रस त्यसलाई छोयो, त्यस कारणले गर्दा हामीले के गर्दैनौँ के हामीले के गरेका छौँ भन्दा एम ग्रहलाई हेरेर हटाएर पढेका छैन है। ओके, अब ग्रह, अब ग्रहको बारेमा हामीले के सोध्न सक्छ भन्दाखेरि ठुलोदेखि सानो ग्रह, ठुलोदेखि सानो ग्रह है, अलिक सजिलो रहेछ।